गन्तीको पुस्तक अध्याय 1। कुलका गन्ती। इजरायलीहरू मिस्रबाट आएका दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनाईको मरुभूमिमा भेट हुने पालमा परमप्रभु मोसासित बोल्नुभयो। उहाँले भन्नुभयो, समस्त इजरायली समुदायमा पुरुषहरूको गणना तिनीहरूका वंश र परिवार अनुसार हरेकको नाउँ लेखेर गर। इजरायलमा 20 वर्ष र उँभोका लडाईँमा जान सक्ने सबै पुरुषलाई हारुन र तैले दल गरी गन्ती गर। सबै कुलहरूबाट एक व्यक्ति, प्रत्येक आफ्नो परिवारको मुखियाले तिमीहरूलाई सहयोग गरून्। तिमीहरूलाई सहयोग दिनेहरूका नाउँ यी नै हुन्। रुबेनको कुलबाट सदेउरको छोरो एलिसुर। सिमियोनको कुलबाट सुरिसदैको छोरो सलुमिएल। यहुदाको कुलबाट अम्मिनादाबको छोरो नहसोन। इस्साखारको कुलबाट सुआरको छोरो नतनेल। जबलुनको कुलबाट हेलोनको छोरो एलिआब। योसेफका छोराहरूबाट इफ्राइमको कुलबाट अम्मिहुदको छोरो एलिसामा। मनस्सेको कुलबाट पदासुरको छोरो गमलिएल। बिन्यामिनको कुलबाट गिदेओनीको छोरो अबिदान। दानको कुलबाट अम्मिसदैको छोरो अहिएजेर। आशेरको कुलबाट ओक्रानको छोरो पगिएल। गादको कुलबाट दुएलको छोरो एल्यासाप। नप्तालीको कुलबाट एनानको छोरो अहिरा। इजरायलको समुदायबाट छानिएका आफ्नो पैतृक कुलका नायकहरू यी नै हुन्। माथि नाउँ तोकिएका यी मानिसहरूलाई मोसा र हारुनले लिए अनि दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई तिनीहरूले एकसाथ भेला गरे। मानिसहरूले आफ्ना पुर्खाको कुल र परिवार जनाए र 20 वर्ष र त्यसभन्दा उँभोको हरेकको नाउँ दर्ता गरे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मोसाले सिनाईको उजाड स्थानमा तिनीहरूको गणना गरे। इजरायलका जेठा छोरा रुबेनका सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। रुबेनको कुलबाटको सङ्ख्या 46,500 थियो। सिमियोनको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। सिमियोनको कुलबाटको सङ्ख्या 59,300 थियो। गादका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। गादको कुलबाटको सङ्ख्या 45,650 थियो। यहुदाका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। यहुदाको कुलबाटको सङ्ख्या 74,600 थियो। इस्साखारको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। इस्साखारको कुलबाटको सङ्ख्या 54,400 थियो। जबलुनका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। जबलुनको कुलबाटको सङ्ख्या 57,400 थियो। योसेफका छोराहरूबाट इफ्राइमका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। इफ्राइमको कुलबाटको सङ्ख्या 40,500 थियो। मनस्सेको सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। मनस्सेको कुलबाटको सङ्ख्या 32,200 थियो।
बिन्यामिनका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। बिन्यामिनको कुलबाटको सङ्ख्या 35,400 थियो। दानका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। दानको कुलबाटको सङ्ख्या 62,700 थियो। आशेरका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। आशेरको कुलबाटको सङ्ख्या 41,500 थियो। नाप्तालीका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। नाप्तालीको सन्तानबाटको सङ्ख्या 53,400 थियो। आफ्नो परिवारका इजरायलका 12 कुलनायकहरू तथा मोसा र हारुनले गन्ती गरेका समस्त मानिसहरूका जनसङ्ख्या यही हो। 20 वर्ष र त्यसभन्दा उँभोका लडाईँमा जान सक्ने सबै पुरुषहरू आफ्नो परिवार अनुसार गन्ती गरियो। तिनीहरूको सङ्ख्या जम्मा 6,03,550 थियो। लेवीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन्, किनभने परमप्रभुले मोसालाई भन्नुभएको थियो, लेवीको कुल चाहिँ तैले नगन्नु र इजरायलीहरू सँगसँगै तिनीहरूका जनसङ्ख्या नलिनु, तर तैले लेवीहरूलाई गवाईको मण्डप र त्यसका सबै सरसामानमाथि नियुक्त गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्, तिनीहरूले त्यसको रेखदेख गरून्, तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाउन्, मण्डप अघि लाँदा लेवीहरूले त्यो उखेलुन् र मण्डप खडा गर्ने बेलामा लेवीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने अन्य मानिस मारियोस्। इजरायलीहरूले आफ्नो दलको समूहभित्र र आफ्नै झण्डाको छेउछाउमा आफ्नो शिविर लगाउन्, तर लेवीहरूले चाहिँ गवाईको मण्डपको वरिपरि आफ्नो शिविर लगाउन्, ताकि इजरायलीहरूको समुदायमाथि क्रोध नपरोस्। लेवीहरूले नै गवाहीको मण्डपको सेवा टहलको जिम्मा लिउन्। परमप्रभुले मोसालाई दिनुभएका सबै आज्ञा बमोजिम नै इजरायलीहरूले गरे। गन्ती अध्याय 2। कुलका छाउनीहरू। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, इजरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आफ्नो झण्डाको मुनतिर पाल टाँगोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आफ्नो पाल टाँगुन्। पूर्वतिर घाम झुल्कनेपट्टि यहुदाको शिविरका दलहरूले तिनीहरूको झण्डाको मुनतिर छाउनी हालुन्। यहुदाका मानिसहरूका कुल नायक अम्मिनादबका छोरा नहसोन हुन्। गन्ती अनुसार तिनको दल 74,600 छन्। तिनको नजिकै इस्साखारको कुलले पाल ठड्याओस्। इस्साखारका कुल नायक सुआरका छोरा नतनेल हुन्। गन्ती अनुसार तिनको दल 54,000 छन्। त्यसपछि जबुलुनको कुल होस्। जबुलुनका कुल नायक हेलानका छोरा एलिआब हुन्। गन्ती अनुसार तिनको दल 57,400 छन्। यहुदाको शिविरमा गनिएकाहरू जम्मै सङ्ख्या आफ्नो दल अनुसार 1,86,400 छन्। यिनीहरू नै अघि हिँडेर जानेछन्। दक्षिणतिर रुबेनको शिविरका दलहरू तिनीहरूको झण्डा मुनि हुनेछन्। रुबेनका मानिसहरूको कुल नायक सदेउरको छोरा एलिसुर हुन्। गन्ती अनुसार तिनको दल 46,500 छन्। तिनको नजिकै सिमियोनको कुलले पाल ठडाओस्। सिमियोनका मानिसहरूका कुल नायक सुरीसदैका छोरा सलिमुएल हुन्। गन्ती अनुसार तिनको दल 59,300 छन्। त्यसपछि गादको कुल होस्। गादका मानिसहरूका कुल नायक दुएलका छोरा एल्यासाप हुन्। गन्ती अनुसार तिनको दल
45,650 छन्। रुबेनको शिविरमा गनिएकाहरूका जम्मै सङ्ख्या आफ्नो दल अनुसार 1,51,450 छन्। यिनीहरू दोस्रो लस्करमा हिँड्नेछन्। तब छाउनीहरूका बीचमा लेवीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस्। तिनीहरूले पाल टाँगे अनुसार आफ्नो झन्डा मुनि हरेक मानिस आफ्नो ठाउँमा हिँडोस्। पश्चिमतिर इफ्राइमको शिविरका दलहरू तिनीहरूको झन्डा मुनि हुनेछन्। इफ्राइमका मानिसहरूका कुल नायक अम्मिहुदका छोरा एलिसामा हुन्। गन्ती अनुसार तिनको दल 40,500 छन्। तिनको नजिक मनस्सेको कुल होस्। मनस्सेका मानिसहरूका कुल नायक पदासुरका छोरा गमलिएल हुन्। गन्ती अनुसार तिनको दल 32,200 छन्। त्यसपछि बिन्यामिनको कुल होस्। बिन्यामिनका मानिसहरूका कुल नायक गिदेओनीका छोरा अबिदान हुन्। गन्ती अनुसार तिनको दल 35,400 छन्। इफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आफ्नो दल अनुसार 1,08,100 छन्। यिनीहरू तेस्रो लस्करमा हिँड्नेछन्। उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झन्डा मुनि हुनेछन्। दानका मानिसहरूका कुल नायक अम्मिसदैका छोरा अहिएजेर हुन्। गन्ती अनुसार तिनको दल 62,700 छन्। तिनको नजिकै आशेरको कुलले पाल ठड्याओस्। आशेरका मानिसहरूका कुल नायक ओक्रानका छोरा पगिएल हुन्। गन्ती अनुसार तिनको दल 41,500 छन्। त्यसपछि नाप्तालीको कुल होस्। नाप्तालीका मानिसहरूका कुल नायक एनानका छोरा अहिरा हुन्। गन्ती अनुसार तिनको दल 53,400 छन्। दानको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या 1,57,600 छन्। यिनीहरू चाहिँ आफ्नो झन्डा मुनि सबैभन्दा पछाडि हिँड्नेछन्। इजरायलीहरूका आफ्ना परिवार अनुसार गनिएका यी नै हुन्। आफ्ना दल अनुसार छाउनीमा गनिएकाहरू जम्मा 6,03,550 छन्। तर परमप्रभुले मोसालाई आज्ञा गर्नुभए मुताबिक इजरायलीहरूका साथमा लेवीहरू गनिएका थिएनन्। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम इजरायलीहरूले आफ्नो झन्डाको नजिक पाल टाङ्ने गरे। त्यसै गरी आफ्ना वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे। गन्ती अध्याय 3। लेवीहरू। परमप्रभुले मोसालाई सिनै पर्वतमा कुरा गर्नुभएको समयमा हारुन र मोसाका परिवारका विवरण यही हो। हारुनका छोराहरूका नाउँ यी नै हुन्: जेठा, नादाब, अबिहु, एलाजार र इतामार। हारुनका अभिषेक गरिएका पुजारी छोराहरू जो पुजारी भएर सेवा गर्नलाई नियुक्ति भएका थिए तिनीहरूका नाउँ यी नै हुन्। तर नादाब र अबिहु सिनैको उजाड स्थानमा परमप्रभुको सामुन्ने अपवित्र आगोले बलि चढाउँदा उहाँकै सामुन्ने मरे अनि तिनीहरूका सन्तान थिएनन्। त्यसैले एलाजार र इतामार मात्र आफ्ना बुबा हारुनको जीवनकालमा पुजारीको सेवा गर्थे। परमप्रभुले मोसालाई भन्नुभयो, लेवीको कुललाई यहाँ नजिकै अनि तिनीहरूलाई हारुन पुजारीको सामु खडा गर र तिनीहरूले त्यसलाई सहायता गरून्। पवित्र वासस्थानको सेवा गर्दा तिनीहरूले हारुन र सारा समुदायको निम्ति भेट हुने पालमा कामकाज गर्नेछन्। भेट हुने पालको सबै सामानको जिम्मा तिनीहरूले लिनेछन् र पवित्र वासस्थानको काम गरेर इजरायलीहरूको दायित्व पुरा गर्नेछन्। इजरायलीहरूबाट विशेष रूपले छुट्याइएका हुनाले लेवीहरू हारुन र त्यसका छोराहरूलाई दिइहाल्नु। तैले हारुन र त्यसका छोराहरूलाई पुजारी पदमा सेवा गर्न नियुक्त गर। तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारियोस्। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूमा पहिले जन्मेर गर्भ खोल्ने
पुरुषहरू सबैका सट्टामा मैले लेवीहरूलाई इजरायलीहरूका बीचबाट लिएको छु। यसैले लेवीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मने मेरा हुन्। मिस्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इजरायलका मान्छे र पशु दुवैका पहिले जन्मेकाहरूलाई मेरै निम्ति अलग गरेको थिएँ। तिनीहरू मेरा हुन्, म परमप्रभु हुँ। सिनाईको उजाड स्थानमा परमप्रभुले मोसालाई भन्नुभयो, लेवीहरूलाई आफ्नो परिवार र वंश गरी गन्ती गर। 1 महिना र त्यसदेखि बढी उमेरको हरेक पुरुष तैले गर्नु। यसरी आफूले आज्ञा पाए झैँ परमप्रभुको वचन अनुसार मोसाले तिनीहरूका गन्ती गरे। लेवीका छोराहरूका नाउँ यी नै हुन्: गेर्सोन, कहात र मरारी। गेर्सोनका वंशहरूका नाउँ यी नै हुन्: लिब्नी र सिमी। कहातका वंशहरू अमराम, यिसहार, हेब्रोन र उजिएल। मरारीका वंशहरू महली र मुसी। लेवीका वंशहरू आफ्ना परिवार अनुसार यी नै हुन्। गेस्रोनबाट लिब्नी र सिमीहरूका वंश भए। गेस्रोनबाट वंशहरू यी नै हुन्: 1 महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 7,500 थिए। गेर्सोनका वंशहरूले आफ्ना पाल पवित्र वासस्थानको पछि पश्चिमपट्टि टाङ्नु पर्थ्यो। गेर्सोनीहरूका परिवारका मुखिया लायलका छोरा एल्यासाप थिए। भेट हुने पालमा गेर्सोनीहरूलाई पवित्र वासस्थान पाल, त्यसको छत, भेट हुने पालको ढोकामा भएको पर्दा, चोकको पर्दाहरू, पवित्र वासस्थान र वेदीको वरिपरि भएको चोकको ढोकाको पर्दा, डोरीहरू र यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरूको जिम्मा थियो। कहातबाट अमरामी, यिसहारी, हेब्रोनी र उजिएलीहरूका वंश भए। कहातका वंशहरू यी नै हुन्: 1 महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 8,600 थिए। कहातीहरूका पवित्र स्थानको जिम्मा थियो। कहातका वंशहरूले पवित्र वासस्थानको दक्षिणपट्टि पाल टाङ्नु पर्थ्यो। कहातीहरूका परिवारहरूका मुखिया उजिएलका छोरा एलिजापन थियो। सन्दुक, टेबिल, सामदान, वेदीहरू र तिनीहरूले सेवा गर्दा पवित्र स्थानका चाहिने सामानहरू, पर्दा अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै सरसामानहरू तिनीहरूको जिम्मामा थिए। हारुन पुजारीका छोरा एलाजार चाहिँ लेवी कुलका प्रधान नायक थिए। पवित्र स्थानको देखरेख गर्ने सबैजनामाथि अधिकार गर्न तिनी नियुक्त भए। मरारीबाट महली र मुसीहरूका वंश भए। मरारीका वंशहरू यी नै हुन्: 1 महिना र त्यसभन्दा उँभोका पुरुषहरूको गन्ती अनुसार ती 6,200 थिए। मरारीहरूका परिवारका मुखिया अबिहेलका छोरा सुरिएल थिए। तिनीहरूले पवित्र वासस्थानको उत्तरपट्टि पाल टाङ्नु पर्थ्यो। मरारीहरूलाई पवित्र वासस्थानका फल्याकहरू र बारहरू, खामाहरू, आधारहरू र त्यसका सबै सरसामान अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरू, चारैतिरका चोकका खामाहरू, तिनका आधारहरू, किल्लाहरू र डोरीहरूको जिम्मा थियो। पवित्र वासस्थानको पूर्वतिर भेट हुने पालको अघि घाम झुल्कनेपट्टि मोसा, हारुन र तिनका छोराहरूले पाल टाङ्नु पर्थ्यो। तिनीहरूलाई इजरायलीहरूका निम्ति पवित्र स्थानको जिम्मा थियो, त्यसको नजिक आउने अन्य मानिस मारियोस्। मोसा र हारुनले परमप्रभुको आज्ञा बमोजिम गनेका 1 महिना र उँभोका उमेरका लेवीहरूको जम्मै सङ्ख्या 22,000 थियो। तब परमप्रभुले मोसालाई भन्नुभयो, 1 महिना र उँभोका इजरायलीहरूका सबै जेठो जेठो छोराहरूलाई तिनीहरूका नाउँ समेत गन्ती गर। इजरायलीहरूका जेठाहरूका सट्टामा तैले लेवीहरूलाई ले। यसरी नै इजरायलीहरूका गाई वस्तुका पहिले बियाएकाहरूका सट्टामा लेवीहरूका गाई वस्तु ले। म परमप्रभु हुँ। यसकारण परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम तिनले इजरायलीहरूका जेठा जेठाहरूको गन्ती गरे। 1 महिना र बढी उमेरका जेठा जेठाको नाउँ अनुसारको जम्मै सङ्ख्या 22,273 थियो। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूका जेठा छोराहरूको सट्टामा
लेवीहरू र तिनीहरूका गाई बस्तुहरूका सट्टा लेवीहरूका गाई बस्तुहरू ले। लेवीहरू चाहिँ मेरा हुनेछन्, म परमप्रभु हुँ। अनि लेवीहरूको गन्तीबाट बेसी भएका इजरायलीहरूका 273 जना जेठा छोराहरूका छुटकाराको निम्ति पवित्र स्थानको सेकेल बमोजिम तैले प्रत्येकको निम्ति 5 सेकेलले 1 सेकेल 20 गेराको हुन्छ। अनि थप गरेका इजरायलीहरूका छुटकाराको दाम चाहिँ तैले हारुन र त्यसका छोराहरूलाई दिनु। यसरी लेवीहरूद्वारा छुटकारा दिएकाहरूका उब्रेका जनहरूबाट मोसाले छुटकाराको पैसा लिए। तिनले इजरायलीहरूका जेठाहरूका चाँदी जम्मा गरे, जो पवित्र स्थानको सेकेल बमोजिम 1365 सेकेल थिए। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए झैँ त्यो छुटकाराको पैसा तिनले हारुन र तिनका छोराहरूलाई दिए। गन्ती अध्याय 4। कहातीहरू। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, लेवीहरूमध्येबाट कहातीहरूलाई आफ्नो वंश र परिवार अनुसार गन्ती गर। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई गन्ती गर। भेट हुने पालमा अति पवित्र कुराहरूको जिम्मा लिने कहातीहरूको काम हो। छाउनी प्रस्थान गर्दा हारुन र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी गवाईको सन्दुक त्यसैले ढाकिदेऊन्। तिनीहरूले त्यसमाथि सीलको छाला हालिदेऊन् अनि त्यसमाथि पुरै नीलो रङको कपडाले ढाकिदेऊन्। तिनीहरूले उपस्थितिका रोटीको टेबलमाथि एउटा नीलो कपडा ओछ्याई त्यसमाथि थालहरू, धुपौराहरू, बाटाहरू र अर्ध बलिका कचौराहरू राखुन् र सधैँ त्यहीँ रहने रोटी त्यसमाथि रहोस्। तिनीहरूले ती माथि रातो रङको कपडा ओछ्याई त्यसमाथि सीलका छाला हालिदेऊन् र टेबलका डन्डाहरू लगाइदेऊन्। तिनीहरूले नीलो कपडा लिएर बत्तीको सामदान, त्यसका बत्तीहरू र त्यसका सलेदाका चिम्टा, मोसोदानी र सबै तेलका भाँडाहरू ढाकिदेऊन्। त्यसपछि तिनीहरूले सामदानलाई त्यसका सबै सारसामान समेत सीलको छालाले बेरेर डाँडीमाथि राखिदेऊन्। तिनीहरूले सुनको वेदीमाथि नीलो कपडा ओछ्याएर सीलको छालाले ढाकिदेऊन् र त्यसका डन्डीहरू आफ्ना स्थानमा हालिदेऊन्। पवित्र स्थानमा तिनीहरूले प्रयोग गर्ने सबै सेवाका सामानहरू लिएर तिनलाई नीलो कपडामा राखी सीलको छालाले ढाकेर तिनलाई डाँडीमाथि राखिदेऊन्। तिनीहरूले काँसाको वेदीबाट खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन्। त्यसमाथि तिनीहरूले वेदीको सेवा गर्दा प्रयोग गर्ने सबै भाँडाहरू अर्थात् आगो राख्ने पात्रहरू, मासु उठाउने काँटाहरू, बेल्चाहरू, छर्कने बाटाहरू र वेदीका सबै भाँडाकुँडाहरू राखिदेऊन् र त्यसमाथि तिनीहरूले सीलको छाला ओछ्याएर त्यसका डन्डीहरू आफ्ना स्थानमा राखुन्। छाउनी प्रस्थान हुने बेलामा हारुन र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्, तर तिनीहरूले पवित्र कुराहरू नछुउन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। हारुन पुजारीको छोरो एलाजारको जिम्मामा सुम्पिएका कुराहरू यी नै हुन्: बत्तीको लागि तेल, सुगन्धित धूप, नियमितको अन्न बलि, अभिषेक गर्ने तेल, सिँगै पवित्र वासस्थान र त्यसमा भएका सबै सरसामानहरू। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, लेवीहरूबाट कहातीहरूका वंशहरू बहिष्कृत हुन नदेऊ। तिनीहरू अति पवित्र कुराहरूको नजिक आउँदा नमरुन् भनेर यो तिनीहरूका लागि गर। हारुन र त्यसका छोराहरू पवित्र स्थानभित्र गएर तिनीहरू हरेकलाई आफ्नो काम र के बोक्ने खटाइदेऊन्, तर कहातीहरू पवित्र कुराहरू हेर्न एकछिनको निम्ति पनि भित्र नजाउन्, नत्र त तिनीहरू मर्नेछन्। गेसोर्नीहरू। परमप्रभुले मोसालाई भन्नुभयो, गेसोर्नीहरूलाई पनि आफ्नो परिवार र वंश अनुसार गन्ती गर।
भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैले गन्ती गर। भारी बोक्न र सेवा गर्नलाई गेर्सोनी वंशहरूको काम यही हो। पवित्र वासस्थानका पर्दाहरू, भेट हुने पाल, त्यसको छत र त्यसमाथि रहने सिलका छालाको छत र भेट हुने पालको ढोकाको पर्दा, पवित्र वासस्थान र वेदीका चारैतिरको चोकका पर्दाहरू, त्यसको ढोकाको पर्दा, डोरीहरू र तिनको सेवामा प्रयोग गरिने सबै सरसामानहरू तिनीहरूले बोकुन्। यी सबै कुराबाट जे काम हुन्छन् ती पनि गेर्सोनीहरूले नै गरून्। तिनीहरूका सबै सेवाहरू वा भारी उठाउने काम होस् वा अन्य काम होस्, ती सबै हारुन र त्यसका छोराहरूले आज्ञा गरे बमोजिम गेर्सोनीहरूले गरून्। तिनीहरूको सबै अभिभारा तिमीहरूले नै खटाइदेऊ। भेट हुने पालमा गेर्सोनका वंशहरूको काम यही हो। तिनीहरूको जिम्मेवारी हारुन पुजारीको छोरो इत्तमारको अधिकारमा होस्। मरारीहरूलाई आफ्ना वंश र परिवार अनुसार तैले गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैले गन्ती गर। भेट हुने पालमा तिनीहरूले गर्नुपर्ने कर्तव्यहरू यी नै हुन्। पवित्र वासस्थानका फल्याकहरू, त्यसका बारहरू, डन्डीहरू, खामाहरू र आधारहरू, साथै चारैतिरको चोकका खामाहरू र तिनका आधारहरू, किलाहरू, डोरीहरू र तिनका सबै सरसामान र यिनीहरूको प्रयोग सम्बन्धी सब कुराहरू तिनीहरूले बोकुन्। तिनीहरूमध्ये प्रत्येकलाई आफैले बोक्ने निश्चित सरसामानहरू खटाउनु। भेट हुने पालमा मरारी वंशहरूले हारुन पुजारीको छोरो इत्तमारको निर्देशनमा गर्नुपर्ने सेवा यही हो। लेवीहरूको गणना। मोसा, हारुन र समुदायका नायकहरूले कहातीहरूलाई आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ती भएका थिए। ती वंश गरी गनिएकाहरू जम्मा 2750 थिए। मोसाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोसा र हारुनले गनेका भेट हुने पालमा काम गर्ने सबै कहातीहरूको जम्मै सङ्ख्या यही हो। गेर्सोनीहरू आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरमा सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए। ती वंश र परिवार गरी गनिएकाहरू जम्मा 2630 थिए। परमप्रभुको आज्ञा अनुसार मोसा र हारुनले गनेका भेट हुने पालमा काम गर्ने गेर्सोनीहरूको जम्मै सङ्ख्या यही थियो। मरारीहरू आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरमा सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए। ती वंश गरी गनिएकाहरू जम्मा 3200 थिए। मोसाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोसा र हारुनले गनेका मरारीहरूको जम्मै सङ्ख्या यही थियो। यसरी मोसा, हारुन र इजरायलका नायकहरूले सबै लेवीहरूलाई आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि लिएर 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ना भएका थिए। ती गनिएकाहरू जम्मा 8580 थिए। आफ्नो सेवा र भारी बोक्ने काम अनुसार मोसाद्वारा परमप्रभुको आज्ञा बमोजिम तिनीहरू नियुक्त भएका थिए। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए झै तिनले तिनीहरूलाई गने। गन्ती अध्याय 5। छाउनीको शुद्धता। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई छालाको सरुवा रोग भएका, धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जतिलाई छाउनीदेखि बाहिर राख्नु भनी आज्ञा गर। पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु। तिनीहरूका बीचमा म रहने छाउनी तिनीहरूले अशुद्ध नपारुन्। इजरायलीहरूले त्यसै गरे।
तिनीहरूलाई छाउनीदेखि बाहिर राखे। परमप्रभुले मोसालाई भन्नुभए झैँ इजरायलीहरूले गरे। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ, तब त्यो व्यक्ति दोषी ठहरिनेछ र उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ। जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पुरा हर्जाना र त्यसका अझै 5औं हिस्सा देओस्। तर यदि दोषको हर्जाना पाउन त्यस व्यक्तिको कोही आफन्त छैन भने हर्जाना चाहिँ परमप्रभुको हुनेछ। हर्जाना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजारीलाई देऊन्। इजरायलीहरूले चढाएका पवित्र थोक जो तिनीहरूले पुजारी कहाँ हाजिर गराउँछन् ती तिनैका हौन्। हरेक मानिसका पवित्र उपहारहरू त्यसकै हौन्, तर मानिसले पुजारीलाई दिएका कुनै कुरा पुजारीकै होस्। विश्वासघाती पत्नीको जाँच। तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, कसैकी पत्नी बरालिएर त्यसले आफ्नो पतिप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको पतिबाट गुप्त रहेको छ भने र त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नपाएकोले त्यो फेला पनि परेकी छैन भने अनि आफ्नो बिग्रिएकी पत्नीप्रति यस पतिको मनमा डाहा जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो, अथवा त्यसकी पत्नी नबिग्रिएकी भए तापनि डाहा जागेर त्यसले आँखा लाउँछ भने त्यस मानिसले आफ्नी पत्नीलाई पुजारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाथी जौको पिठो बलि चढाओस्। उसले त्यसमा तेल अथवा धूप नराखोस्, किनकि दोषको सम्झना गराउने यो अन्न बलि अर्थात् डाहाको अन्न बलि हो। अनि पुजारीले त्यस स्त्रीलाई नजिक ल्याएर परमप्रभुको सामुन्ने उभ्याउन्। त्यसपछि पुजारीले माटोको भाँडामा शुद्ध पानी ल्याउन् र पवित्र वासस्थानको भुइँको अलिकता धुलो लिएर त्यस पानीमा हालिदिउन्। अनि पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने खडा गराएर त्यसको केश फुकाइदेऊन् र त्यसका हातमा सम्झना बलि अर्थात् डाहाको अन्न बलि राखिदेऊन्। अनि श्राप ल्याउने तितो पानी पुजारीले आफ्ना हातमा ल्याउन्। तब पुजारीले त्यस स्त्रीलाई शपथ खान लगाएर यसो भनुन्, यदि कुनै मानिस तँसित सुतेको छैन र आफ्नो पतिको अधीनमा हुँदा भ्रष्ट चालमा हिँडेर त अशुद्ध भएकी छैनस् भने श्राप ल्याउने यो तितो पानीबाट तँलाई केही हानि नहोस्। तर तेरो पतिको अधीनमा हुँदाहुँदै पनि त बरालिएर गएकी छस् अनि तेरो पति बाहेक अन्य मानिससित त सुतेर बिग्रेकी छस् भने यहाँ पुजारीले त्यस स्त्रीलाई श्रापको शपथ खुवाउन्। परमप्रभुले तेरो जाँघ सुक्ने र तेरो पेट सुनिने तुल्याउनु हुँदा उहाँले तँलाई तेरा मानिसहरूका बीचमा श्राप र धिक्कारको कारण तुल्याउन्। यो श्राप ल्याउने पानीले तेरो भुँडीभित्र पसेर तेरो पेट सुनिने र तेरो जाँघ सुक्ने तुल्याउन्। तब त्यस स्त्रीले आमेन, यस्तै होस् भनोस्। अनि पुजारीले ती श्रापहरू मुठ्ठोमा लेखेर त्यो तितो पानीले पखालेर मेटिदिउन् र तिनले त्यस स्त्रीलाई त्यो श्राप ल्याउने तितो पानी पिउन लगाउन् र त्यो श्राप ल्याउने पानी त्यसभित्र पसेर त्यसलाई साह्रो वेदना हुनेछ। तब पुजारीले डाहाको अन्न बलि त्यस स्त्रीका हातबाट लिएर परमप्रभुको सामु त्यो अन्न बलि डोलाउन् र वेदीमा ल्याउन्। पुजारीले अन्न बलिबाट एक मुठी झिकेर सम्झना बलि स्वरूप वेदीमा त्यो जलाउन् र पछिबाट त्यस स्त्रीलाई त्यो पानी खान लगाउन्। जब तिनीले त्यस स्त्रीलाई पानी खान लाउँछन् त्यो बिग्रेकी छ र त्यसले आफ्नो पतिको विरुद्धमा अपराध गरेकी छ भने त्यो श्राप ल्याउने पानी त्यसको पेटभित्र पसेर कटु पीडा ल्याउँछ। त्यसको पेट सुनिनेछ र त्यसका जाँघ सुकी जानेछन् र त्यो स्त्री आफ्ना मानिसहरूका बीचमा श्रापित हुनेछ। तर त्यो स्त्री नबिग्रिएकी र साध्वी नै छ
भने त्यो निर्दोषी ठहरिएर गर्भवती हुन सक्नेछे। पतिको अधीनमा रहेकी पत्नी बरालिएर दूषित भएकीलाई अथवा मनमा डाहा जागेर आफ्नी पत्नीमाथि आँखा लाउने पुरुषलाई डाहाको नियम यही हो। पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने उभ्याउन् र यस नियमको पुरै कारबाही गरून्। तब त्यो पुरुष कुनै अधर्मबाट निर्दोष ठहरिन्छ, तर त्यो स्त्रीले चाहिँ आफ्नो अधर्मको दण्ड बोक्नेछे। गन्ती अध्याय 6। नाजिरी। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाग मद्द र अरू मद्दबाट अलग बसोस्। त्यसले दाग मद्द वा अरू मद्दको सिरका नपियोस्, अनि दागको रस वा ताजा वा सुकाएको दागहरू नखाओस्। जति दिनसम्म त्यो नाजिरी भएर अलग बस्छ, त्यसले दागका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलाओस्। जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ, त्यो समय पुरा नहोन्जेल त्यो शुद्ध बसोस्। त्यसले आफ्नो कपाल लामो हुन देओस्। जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ, त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्। त्यसका बुबा वा आमा कि दाजु भाइ वा दिदी बहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुल्याओस्, किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ। त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ। अचानक कुनै मानिस त्यसको नजिकै मरेर आफूले अर्पण गरेको कपाल अशुद्ध पार्यो भने शुद्धि हुने 7औं दिनमा त्यसले आफ्नो कपाल खौरोस्, अनि 8औं दिनमा त्यसले 2वटा ढुकुर वा परेवाका 2वटा बचरा भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। मुर्दाको नजिक भएर त्यसले पाप गरेको हुनाले पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नलाई तीबाट एउटा पाप बलि अर्को चाहिँ होम बलि गरी चढाउन्, अनि त्यही दिन त्यसले आफ्नो शिर चोख्याओस्। आफू अलग रहने समय हौन्जेल त्यसले परमप्रभुको लागि आफैलाई अर्पण गरोस् र दोष बलिको निम्ति 1 वर्षे थुमा ल्याओस्। त्यसको अलग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरूको गन्ती हुने छैन। आफ्नो अलग रहने समय पुरा भएपछि नाजिरीलाई नियम यही हो। त्यसलाई भेट हुने पालको ढोकामा ल्याउनु। त्यसले परमप्रभुको निम्ति त्यहाँ यी बलिहरू चढाउनु पर्नेछ। होम बलिको निम्ति एउटा 1 वर्षे निस्कोट थुमा, पाप बलिको निम्ति एउटा 1 वर्षे निस्कोट पाठी र मेल बलिको निम्ति एउटा निस्कोट भेडा, 1 डालो अखमेरी रोटी, तेलले मुछेको मसिनो पिठोको फुरौला र तेल दलेका अखमेरी बाबरहरू र तिनीहरूका अन्न बलि र अर्ध बलि। तब पुजारीले परमप्रभुको सामुन्ने त्यसको निम्ति पाप बलि र मेल बलि चढाउन्। तिनले परमप्रभुको निम्ति मेल बलिको रूपमा डालोमा भएको अखमेरी रोटी र भेडा र साथै त्यसको अन्न बलि र अर्ध बलि चढाउन्। तब त्यस नाजिरीले भेट हुने पालको ढोकामा आफूले अर्पण गरेको कपाल खौरोस् र त्यो कपाल लिई मेल बलिको मुनतिर रहेको आगोमा हालिदेओस्। त्यसले आफ्नो अर्पणको कपाल खौरिसकेपछि पुजारीले भेडाको उसिनेको कुम, डालोका एउटा अखमेरी फुरौला र अखमेरी बाबर लिएर त्यस नाजिरीको हातमा राखिदेऊन्। अनि पुजारीले तिनलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामु डोलाउन्। यी र डोलाइएको ह्याकुलो र चढाइएको साप्रो पुजारीको निम्ति पवित्र भाग हुनेछ। त्यसपछि त्यस नाजिरीले दागमद्द पिए हुन्छ। नाजिरीले गर्ने भाकलको नियम यही हो। त्यसले आफूलाई अर्पण गरे बमोजिम
परमप्रभुलाई चढाउने भेटी यी नै हुन्। आफूले गरेको भाकल नाजिरीको नियम अनुसार सम्पूर्ण रूपले त्यसले पालन गर्नुपर्छ। पुजारीले दिने आशीर्वाद। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु।